हरेक वर्ष बाढ़ी पहिरोसँगै पानीजन्य रोग प्रकोप तथा महामारी फैलने गर्दछ। प्राकृतिक विपत्तिको उच्च जोखिम रहेको हाम्रो मुलुकमा सालिन्दा दोहोरिने यस्ता प्रकोप नियन्त्रणको लागि सरकारी स्तरबाट पर्याप्त तयारी र उपचार नहुँदा धेरैको ज्यान जाने गरेको छ। यस्ता रोगको प्रकोप र महामारी नियन्त्रणको लागि यस वर्ष भने स्वास्थ्य मन्त्रालयले स्थानीय तहसँग समन्वय गरेर विशेष तयारी गरेको जनाएको छ। अहिले हामी सबै जिल्लामा यो कभर भइसकेका छ। त्यो भनेको चाहिँ कुन जिल्लामा कस्तो किसिमको महामारीको ट्रेन्ड हुन्छ, कस्तो किसिमको विपद व्यवस्थापन विपद आइपर्छ, यो सबै कुराहरूको ट्रेन्डलाई हेरेर सम्भावित महामारी रोकथामको लागि नियन्त्रणको लागि सबै जिल्लामा कन्टिजेन्सी प्लान भइसकेका छ। प्रकोप नियन्त्रण र तत्काल उपचारका लागि मन्त्रालयले औषधि व्यवस्थापन र स्वास्थ्य कर्मी परिचालनका लागि स्थानीय तहमै बजेट निकासा गरेको छ। स्थानीय तहमा औषधि अभाव भए केन्द्रबाटै उपलब्ध गराउन मन्त्रालयले 50 लाख बराबरको औषधि संचित गरेको छ भने छुट्टै स्वास्थ्य कर्मीको टोली परिचालन गर्नेदेखि बाढ़ी पहिरोग्रस्त क्षेत्रका शिविर सञ्चालनको तयारी समेत गरेको छ। आवश्यक परेमा पनि तपाईँले टिम मोबिलाइजेसन गर्नको लागि र आवश्यक औषधि किन्नको लागि इमिडिएटली कुनै पनि किसिमको चाहिँ झमेला नगरिकन किन्नको लागि हामी बजेट पठाएका छौँ र त्यतिले नपुगेमा उहाँहरूले हामीसँग क्षेत्र मार्फत क्षेत्रबाट अथवा केन्द्रबाट माग्नुहुन्छ र हामीले अविलम्ब त्यो महामारी रोग नियन्त्रणको लागि आवश्यक पर्ने औषधिहरू व्यवस्था गरेका छौँ। समयमै औषधि उपचार नहुँदा प्रत्येक वर्ष प्राकृतिक विपत्तिको बेला महामारी फैलने र प्रभावितहरूको मृत्यु हुने गरेको छ। उपचार र उद्धार तथा राहत कार्यमा सरकारी तयारी पर्याप्त नभएको भन्दै आलोचना भइरहँदा यसपटक भने मन्त्रालयले विशेष तयारी गरेको जनाएको छ।